संविधान संशोधनमा लिखित सहमति बिना सरकारलाई समर्थन गर्नु गल्ती भएको मधेस केन्द्रित दुई दलको बुझाई सरकार सहभागितामा समेत अन्य नेताहरूको कार्यव्यस्तताका कारण वाम गठबन्धन कार्यदलको आज बस्ने भनिएको बैठक स्थगित उत्तर कोरियाली नेता किमले चीनको भ्रमण गरेको औपचारिक पुष्टि दक्षिण कोरिया र अमेरिकासँग वार्ताको पूर्व तयारी स्वरूप भएको विश्लेषण र मदन भण्डारी गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा थ्री स्टार र हिमालयन फुटबल क्लब बीच प्रतिस्पर्धा हुँदै कटारी गोल्ड कप फुटबलमा आज सेमी फाइनलका खेलहरू साथ र म लक्ष्मी समाचार अब विस्तारमा मधेस केन्द्रित राजपा र संघीय समाजवादी फोरम संविधान संशोधनमा सहमति नगरी सरकारलाई समर्थन गर्नु गल्ती भएको निष्कर्षमा पुगेका छन् आफ्नो समर्थनमा सरकारलाई दुई तिहाई पुगे पनि माघ सम्बोधनमा भने सरकारले कुनै तत्परता नदेखाएको भन्दै उनीहरू पार्टी निर्णय गल्ती भएको निष्कर्षमा पुगेका हुन् लामो समयदेखि आफूहरूले उठाउँदै आएको मुद्दा फेरि ओझेलमा पर्ने सङ्केत देखिएको राजपा महासचिव मनिष सुमनले जानकारी दिनुभयो उहाँले भन्नुभयो संविधान संशोधनमा लिखित सहमति नगरिकनै सरकारलाई समर्थन गर्नु गल्ती भएको छ यो विषयमा अध्यक्ष मण्डलको बैठकमा छिट्टै समीक्षा हुन्छ आफ्नो नेता रेशम चौधरीलाई छुटाउने विषयमा सहमति भएर पनि सरकार पछि हटेको हटेपछि राजपा चिडिएको छ राजपा महासचिव सुमनले संविधान संशोधन लगायत अन्य मुद्दामा प्याकेज सहमति हुने भनिए पनि अहिलेसम्म निकासका लागि कुनै पहल हुन नसकेको टिप्पणी गर्नुभयो संघीय समाजवादी फोरम पनि अहिलेसम्म अन्यल्कै अवस्थामा छ फोरम ने नेता राजे राजेन्द्र श्रेष्ठले व्यङ्ग्य गर्दै भन्नुभयो नेपालको राजनीतिमा कतिखेर के हुन्छ को कसको को इसारामा चल्छ भन्न सकिँदैन संविधान संशोधन गर्ने सरकारले प्रतिबद्धता जनाए पनि लिखित सहमति हुन नसक्दा आफ्नो पार्टी सरकारमा नगएको श्रेष्ठले बताउनुभयो प्रदेश नम्बर दुईमा आज बस्ने प्रदेशसभा बैठकले आर्थिक कार्यविधि विधेयक पारित गर्दैछ बिहान एघार बजे बस्ने बैठकले छलफलपछि सो विधेयक पारित गर्नेछ हिजो सो विधेयकमाथि दर्ता भएको संशोधन प्रस्तावमा आजको बैठकमा छलफल गरिने संसद सचिवालयले जनाएको छ आर्थिक मामिला तथा योजना मन्त्री विजय यादवले प्रदेश सरकारको तर्फबाट गत सोमबार प्रदेशसभामा सो विधेयक पेश गर्नुभएको थियो यसैबीच तीन नम्बर प्रदेशसभाको हिजोको बैठकबाट पूर्णता पाएका पाँच विषयगत समितिमा सभापतिको निर्वाचन प्रक्रिया शुरू भएको समितिकै मध्येबाट छानिने सभापति पदका लागि आज अपरान्न पाँच बजेसम्म प्रस्ताव दर्ता गर्ने कार्यतालिका रहेको प्रदेश सभा सचिव भरत कुमार बुढाथोकीले जानकारी दिनुभयो आजै क्रम संख्या अनुसार दर्ता भएको प्रस्तावको नामावली पनि प्रकाशित गर्ने तालिका छ समितिको नेतृत्व कसले गर्ने भन्ने विषयमा भने सत्तारूढ दल र प्रतिपक्षी दलले छलफल जारी राखेका छन् एमाले र माओवादी केन्द्रद्वारा एकताका लागि गठित राजनैतिक कार्यदलको शीर्ष नेतासहित आज गर्ने भनिएको छलफल स्थगित भएको छ कार्यदलले तयार पारेको प्रतिवेदनमाथि शीर्ष नेतृत्वसहित छलफल गरी अन्तिम सहमति जुटाउने प्रयासमा राजनैतिक कार्यदलले आज दिउँसो एक बजे शीर्ष नेतासहित छलफल गर्ने तयारी गरेको थियो नेताहरूको कार्यव्यस्तताका कारण आजका लागि बोलाइएको बैठक स्थगित भएको कार्यदल सदस्य एवं एमाले नेता सुभाष नेमङले जानकारी दिनुभयो राजनीतिक र विधान तथा संगठनात्मक कार्यदलको दुवै प्रतिवेदनमा भोलिदेखि गम्भीर ढङ्गले छलफल हुने नेता नेमाङले बताउनुभयो भयो कार्यदल स्तरमा सहमति भएका विषय शीर्ष तहबाट अनुमोदन भए दुई पार्टी बीचको एकता प्रक्रिया प्रधानमन्त्रीको भारत भ्रमण अघि नै सुरु हुने नेताहरूको दावी छ प्रधानमन्त्री एवं एमा, एमाले अध्यक्ष केपी शर्मा ओलीको भारत भ्रमण अगावै पार्टी एकता गर्ने कार्यदलले प्रतिवेदनमाथिको छलफललाई तीव्र पार्न लागेको जनाएका छन् मुलुकको वर्तमान आर्थिक अवस्था र सरकारको आगामी योजना नीति समावेश गरेर सरकारले स्वेत पत्र ल्याउने तयारी गरेको छ अर्थतन्त्रका मुख्य मुख्य क्षेत्रको अवस्था तथा आगामी पाँच वर्षमा सरकारले लिने आर्थिक रणनीतिलाई समावेश गरेर आज भोलि नै स्वेत पत्र जारी गर्न लागि अर्थ मन्त्रालयका प्रवक्ता अर्जुन पोखरेलले जानकारी दिनुभयो अर्थतन्त्रको वर्तमान परिदृश्यमा रहेर आर्थिक समृद्धिको पाँच वर्षे खाका तयार गर्न लागि पोखरेलको भनाइ छ मुलुकको अर्थतन्त्र पछिल्लो समय नाजुक बन्दै गइरहेका बेला अर्थमन्त्री डाक्टर युवराज खतिवडाले अहिलेको अवस्था र भावी कार्ययोजनासम्म आवेश गरेर श्वेतपत्र जारी गर्न लाग्नु भएको हो आगामी आर्थिक वर्षका लागि बजेट गृह कार्य समेत सुरु गरिसकेको र यसको कार्यान्वयन गर्न सघाउ पुग्ने गरी श्वेतपत्र जारी गर्न लागि अर्थ मन्त्रालयले जनाएको छ जेठ पन्ध्र गते बजेट ल्याउनुपर्ने संवैधानिक व्यवस्थाका कारण अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षको बजेट गृह गृह कार्यलाई पनि तीव्र बनाएको जनाएको छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पबाट क्षतिग्रस्त घरहरूको प्रबलीकरणका लागि विशेष अभियान सञ्चालन गर्ने भएको छ प्रबलीकरणमा खासै प्रगति हुन नसकेको भन्दै प्राधिकरणले सामान्य क्षति पुगेको तर बस्न मिल्ने घरलाई मर्मत गरेर भूकम्प प्रतिरोधी बनाउने अभियान सञ्चालन गर्ने निर्णय गरेको हो हाल भूकम्प प्रभावित बत्तीस जिल्लाका चौबिस घर एकानब्बे निजी घरहरू प्रबलीकरण गर्ने सूचीमा रहेका छन् प्रबलीकरणलाई अगाडि बढाउन विकास साझेदार संस्थाहरू डिएफआइडी युएनओपिएस तथा विल्ड चेन्ज विल्ड चेन्जले प्राधिकरणलाई सहयोग गर्ने भएका छन् यी तीन संस्थाबीच आगामी दुई वर्षभित्र दुई हजार प्राविधिक कर्मचारी र बाह्र हजार डकर्मीलाई प्रबलीकरणको तालिम दिने सहमति बनेको प्राधिकरणले जनाएको छ तालिमका क्रममा एक हजार भूकम्प प्रभावितको क्षतिग्रस्त घर प्रबलीकरण हुने प्राधिकरणको दावी छ सिद्धिचरण लोकमार्ग अन्तर्गत उदयपुरको कटारी घुर्मी खण्डमा इन्धन बोकेको ट्र्याङ्कर दुर्घटना हुँदा चालक सहित दुईजनाको मृत्यु भएको छ दुर्घटनामा तीनजना घाइते भएका छन् ना छ खती एकतिस नम्बरको ट्याङ्कर कटारी नगरपालिका एघारमा सड़कबाट तल खस्ता चालक बारा अम्लेकगञ्जका तेइस वर्षीय पूर्ण बहादुर खनाल र सहचालक मकवानपुर लामाटारका एकतिस वर्षीय सरोज मोक्तानको घटनास्थलमै मृत्यु भएको प्रहरी निरीक्षक मनप्रसाद श्रेष्ठले जानकारी दिनुभयो घाइते भक्तपुरका सुभाष तामाङ बारा निस्कणका अभिषेक श्रेष्ठ र दोलखा दोलखाचरीको उपचार भइरहेको छ दुर्घटनाको कारण खुलेको छैन भैरहवाको विशेष आर्थिक क्षेत्र सेजमा झण्डै पौने तीन खर्ब रुपियाँ लगानीमा उद्योग सञ्चालन स्थापना हुने भएका छन् विशेष आर्थिक क्षेत्र विकास समितिले सेजमा उद्योग स्थापनाका लागि गरेको आह्वानमा तेह्रवटा उद्योगले करिब दुई खर्ब अर्ब उना चोर, करोड रुपियाँ बराबरको लगानी गर्ने सम्झौता गरेका हुन् चैत्र म चैत्र महिनाभित्रै उद्योग स्थापना प्रक्रिया थाल्ने विशेष आर्थिक क्षेत्र विकास समितिका प्रवक्ता सुन्दर थापाले बताउनुभयो सेजमा उनासत्तरीवटा प्लटहरू रहेका छन् यसमध्ये अडतिसवटा प्लट मात्रै उद्योगहरूले लिएका छन् सेजसँग सम्झौता गरेका तेह्रवटा उद्योग सञ्चालनका लागि चार अर्ब चार दशमलव चार मेगावट विद्युत आवश्यक पर्छ कान्तिपुर डायरीमा अब ब्रेकको अनुमानलाई चिर्दै चिनिया समाचार संस्था सिनुहाले उत्तर कोरियाली नेता किमले चीनको भ्रमण गरेको पुष्टि गरेको हो यो सन् दुई हजार एघारमा कार्यवाहाल सम्हाले यता नेता किमको पहिलो विदेश भ्रमण हो जापानी सञ्चार माध्यमले उत्तर कोरियाबाट उच्चस्तरीय टोली लिएर विशेष रेल बेजिङ पुगेको समाचार प्रकाशन गरे पनि गरेपछि विभिन्न किसिमका अड्कलबाजीहरू भएको थियो नेता किमले चिनिया राष्ट्रपति श्री जिनपिङसँग बेजिङमा सकारात्मक र सफल वार्ता गरेको सिन्हुवाले जनाएको छ नेता किमको यो भ्रमणलाई दक्षिण कोरिया र अमेरिकासँग वार्ताको तयारीका रूपमा हेरिएको छ अब खेल प्रसङ्ग मोफसलमा नै पहिलोपटक रात्यकालीन फुटबल प्रतियोगिता आयोजना हुँदैछ विराटनगरमा नयाँ अभ्यासका रूपमा हुने प्रतियोगिताको प्रतियोगिताले यति बेला सबैको ध्यान केन्द्रित गरेको छ प्रतियोगितालाई लिएर आयोजक खेलाडी सबैमा छुट्टै किसिमको उत्साह छ एक रिपोर्ट काठमाण्डमा हुने अझ अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता समेत रात्रिकालीन समयमा सञ्चालनका लागि आवश्यक पूर्वाधार नभएको अवस्थामा मौपसलमा हुने एउटा प्रतियोगिता फ्लड लाइटमा सञ्चालनको तयारीले उत्साहको वेगले सञ्चार गरिदिएको छ हुन त नेपालमा रात्रिकालीन समयमा प्रतियोगिता सञ्चालन भएको वा हुन लागेको यो भने पहिलो होइन राजधानीको दशरथ रंगशालामा जोड़िएको फ्लड लाइटले मात्र नेपालको रात्रिकालीन प्रतियोगिताको इज्जत धान्दे आएको छ सन् उन्नाइस सय उनासेमा भएको आठौं साउथ एसियन प्रतियोगिता पहिलो नगरपालिका कप पाँचौं राष्ट्रिय खेलकुद खुकुरी कप लगायतका केही अन्तर्राष्ट्रिय खेलहरू मात्र सो लाइट मुनि सञ्चालन भएका थिए अझ लोड सेडिङका कारण स्विच अन नै हुन छाडेको फ्लड लाइट दुई सालको भूकम्पपछि अनिश्चितकालका लागि अफ छ

अर्को गर्मी अर्कोतर्फ हावाहुरीको समस्या प्रतियोगिता सञ्चालनका लागि माघ महिना माघे पनि इन्फाले चैत्रको समय दिएपछि आयोजकसँग एउटै विकल्प थियो रात्रिकालीन समयमा प्रतियोगिता सञ्चालन गर्ने तर त्यसका लागि पूर्वाधार पनि त चाहियो खेलाडी र दर्शकको सुरक्षामा विशेष ध्यान दिएका कारण पनि कुनै समस्या नआउनेमा आयोजक विश्वस्त छन् पूर्व फिफा सहायक रेफ्री किरण गिरी प्रतियोगिता सञ्चालनको हिम्मत सँगै पूर्वाधारका लागि विशेष ध्यान दिएको बताउँछन्

राजनैतिक पाठोबाट हेर्ने हो भने संख्याता कार्यान्वयन भएसँगै एक नम्बर प्रदेशबाट फ्लड लाइटमा प्रतियोगिता सुरु भएको छ एक नम्बर बन्दै प्रतियोगिता सफल बनाउन सबैको हातेमालो आवश्यक छ ताकि अन्य प्रदेशमा हुने प्रतियोगिताका आयोजकले पनि राम्रो कामको अनुसरण रेडियो कान्तिपुरका लागि लक्ष्मी रूपन्देहीमा जारी तेस्रो संस्करणको मदन भण्डारी गोल्ड कप फुटबलको तेस्रो क्वार्टर फाइनलमा आज रुसलान्ड थ्री स्टार र हिमालयन फुटबल क्लब बीच प्रतिस्पर्धा हुँदैछ यसै सिजन बोटवलमै सम्पन्न तेलतमा गोल्ड कपको उपाधि उचालेको थ्री स्टार हिमालयन क्लब विरुद्ध उच्च मनोबलका साथ मैदानमा उत्रनेछ प्रतियोगितामा सहभागी एकमात्र विदेशी क्लब हिमालयन पनि प्रतियोगितामा सुखद सुरुवात गर्दै अघिल्लो चरण प्रवेश गर्ने लक्ष्यमा रहेको छ दुई टोली बीचको प्रतिस्पर्धा रामनगर स्थित मानव विज्ञान माविको खेल मैदानमा मा दिउँसो तिन बजेपछि सुरु हुनेछ यसअघि हिजो भएको खेलमा विभागीय सशस्त्र प्रहरीको एपिएफलाई हराउँदै साबिक विजेता सुनौलो संगम क्लबले प्रतियोगिताको सेमी प्रवेश गरेको थियो उता उदयपुरमा जारी चौथो कटारी गोल्ड कप फुटबलमा आजबाट सेमिफाइनल चरणका खेलहरू सुरु हुँदैछन् प्रतियोगिताको पहिलो सेमी फाइनलमा आज रम्पम झापा एघार र पोखरा